मखमाली फुल्दा मार्से धान झोल्दा बहिनी आउने छिन्, दहिलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन्। गीत गाउन छोडेकै 13 वर्ष भयो, सारङ्गीमा हात लाउन छोडेको 14-15 वर्ष, सारङ्गी नै बजाउनुहुन्थ्यो, बजाउँछु। कुनै पनि बाबुआमाले मेरो छोराछोरीलाई बोर्डिङ स्कुल लैजाउँ भनेर सोच्दैनन्, सरकारी स्कुल पढाउने हो भने चौकुनी लैजाउँ भन्ने बनाउँछु, यति कुरा मलाई विश्वास छ। जोरदार ताली। हे साई र म परेवा जोडी गुटुका बाडुली लाया सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। इन्द्रणीमा गाउनकै लागि दार्चुलाबाट कलङ्की आइपुग्नु भयो, कलङ्की कोठा बनाएर अहिले कक्षा 9 अध्ययन गर्दैछु। भेट भयो भौती पाछा मनकी रानी सीत पाइलो लगाई ठुम्का लगाई गाई देउडा गीता नाचिकन सुवा रायोको साको गुन्द्रुकै हजुर पकाउनु पर्दैन दार्चुला महाकाली नगरपालिका एक मलेराका सन्तोष लुवार धेरै पटक दार्चुलादेखि फोन गर्नुभएको थियो, म गीत गाउन इन्द्रणीमा आउनु पर्यो भनेर धेरै पटक आउनुभयो। आज उहाँलाई हामीले नयाँ पुस्तालाई प्रोत्साहन भन्ने
शीर्षकमा यहाँ राखेका छौँ। हिमालय टेलिभिजन अनि इन्द्रायण .com युट्युब मार्फत इन्द्रायणमा जोडिनु भएका दर्शकमा हार्दिक स्वागत छ। जोडदार सन्तोष लोहारसँग पूर्व सोलुकी अनुजा कट्टेला उहाँसँग भिड्नको लागि आउनुभएको, एउटा सुदूरपश्चिम एउटा पूर्वको नयाँ प्रतिभालाई आजको कार्यक्रममा ल्याएका छौँ। आज इब्राज चौलागाई र श्रीरामजी सन्तोष लोहारलाई साथ दिनुहुनेछ, मनमय वैभा र सृजना रिजालले अनुजा कट्टेललाई साथ दिनुहुनेछ भने आज शर्मिला र कृष्ण माथि साथ दिनुभएको छ। आज विशेष अतिथिमा संजोगले ठक्क सुर्खेत चौकुने गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष कलाकार खड्क मासपानी आउनुभएको छ, उहाँलाई जोडदार थाली। उहाँलाई म खाता उडाएर सम्मान गर्छु। हाम्रो जन्मठाउँको विकास असाध्यै राम्रो गर्नुहोला। चौकुनेको विकास जनताको निकास गर्ने शुभकामना छ। आज विशेष गरी उहाँको साथी आउनुभएको छ पदमबहादुर साईजी, प्रदीप चौलागाई अनि हाम्रो दाई आउनुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद। रूपक गिरी, लक्ष्मीप्रसाद घिमिरे, पूर्णप्रसाद कणेल, कृष्णबहादुर गन्धर्व, कृष्ण गुरुङ, जजु गुरुङ र खगेन्द्र विश्वकर्मा, एमसिआरमा प्रविधिका संयोजक साथी दीपक घिमिरे अनि त्यसै गरी दिलीप खड्का लगायतको टिमलाई सम्मान छ, दीपक केसी त्यसै गरी विवेक ओली र मिलन सापकोटा, अमित कणेल, दिपेन देवा लगायत सबै टोलीलाई धेरै धन्यवाद। रामचन्द्र लामिछाने, अस्मिता थिङ, जानुका काफ्ले, चस्मावाली बहिनी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तल स्वेच्छा कटेल र सानो छोरी सोनाक्षी सेवा, विश्वास परियार र दिपा परियारलाई धन्यवाद छ। भने दैलेखबाट एकजना युवा प्रतिभा कलाकार आउनुभएको छ, विकास बिक भाइ, के भन्नुहुन्छ? इन्द्रणीमा स्वागत छ। धन्यवाद दाई। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले विगत 6 महिनादेखि आदरणीय मनमाया वेबा दिदीलाई म फोन गरिरहन्थेँ, कार्यक्रम कहिले हुन्छ के हुन्छ भनेर सोधिरहन्थेँ। अनि ठ्याक्कै म आउँदाखेरि लकडाउन लाग्यो, लकडाउनका कारणले म इन्द्रिलमा आउन सकिनँ। इन्द्रिलमै गीत गाउँछु भनेर म 4 चोटि आइसकेँ, फेरि गीत गाउन पाइनँ भनेर म उता कलङ्की कोठा बनाएर अहिले कक्षा 9 अध्ययन गर्दैछु इन्द्रिणीमा गीत गाउँछु भनेर। ए, इन्द्रिणीमा गाउनकै लागि दार्चुलाबाट कलङ्की आइपुग्नु भयो? हजुर। अनि गाह्रो छ कि नै त्यहाँ फेरि? हजुर, आमा बुबाको पनि धेरै सपना थियो इन्द्रिणीमा गीत गाउने। मैले 20-25 स्टेपहरूमा धेरै गीत गाइसकेँ, अस्ति सारङ्गी संसारमा पनि गाएको थिएँ। अनि सबैको चाहना थियो इन्द्रिणीमा कहिले जाने र कहिले गीत गाउने भन्ने चाहना थियो, त्यस कारणले। अर्को कुन गीत गाउनुहुन्छ त? एउटा कुनै छ, म अहिले चाहिँ आदरणीय दाई राजु परियारको गीत गाउन चाहन्छु, त्यसपछि चाहिँ देउडा गीत गाउँछु। ल गाउनुहोस् त। मान्छे भन्दा ठुलो जात कुन छ ड, ठुलो जात कुन छ ड, मैले छुँदा पानी बिसुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त, सुन पानीले छर्क मायालु। धन्यवाद। अब देउडाको कुन भन्नुभएको थियो? एउटा टुक्का गाउनु। हे डडेलधुरा बैतडीका बिचमा पटन, इन्द्रिणी बिना मुस्किल भयो जीवन काटन, म त कसरी रन्याउ, अनि त यही बिराना देशमा त कसरी रन्याउ, अनि त यही बिराना देशमा त। धन्यवाद। तपाईँले मेहनत गरे राम्रो छ है, भोलि पर्सि दोहोरी गीत गाउनु पनि आउँछ। हजुर, इन्द्रिणीमा सबैभन्दा ठुलो चाहना थियो, आज बल्ल मेरो आमा बुबाको र मेरो सपना पुरा भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनुजा कटेल, यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद छ दाई हजुरलाई। आज यो पवित्र मन्दिर इन्द्रिणीमा तेस्रो पटक गीत गाउन लागेकी छु दोहोरी गीत। पहिलोचोटि गाएको लगभग 1 वर्ष हुन लाग्यो, र अस्ति भर्खरै आएर रिले दोहोरी पनि गाएको थिएँ, र आज पनि भाइसँग दोहोरी गाउने अवसर जुरेको छ। अब हेरौँ दोहोरी कस्तो हुन्छ। उसले देउडा गीत गाउँदा तपाईँलाई पूर्वको सङ्गिनी गीत गाउन मन लागेन? हजुर, सङ्गिनीको पनि याद आयो, अनि मेरो पूर्वेली गीतको पनि एकदमै याद आएको छ। अलिअलि टुक्का गाइदिनुहोस् त। ल, कपालाई कोरी, कपालाई कोरी,
घर मेरो सोलु लाई लाई कटेल की छोरी घर मेरो सोलु लाई लाई कटेल की छोरी रातो छारी बन गैरो माया लाई लाई छोटो जीवन गैरो माया लाई लाई छोटो जीवन सँगै गाउनुस् त हजुर मेरो 85 वर्षको हजुरआमा हुनुहुन्छ यही सानो ठिम्बीमा हुनुहुन्छ र उहाँले चाहिँ मलाई सधैँ मोबाइलमा सङ्गीत रेकर्ड गर्न लगाउनुहुन्छ अनि धेरै मन पराउनुहुन्छ विशेष गरी उहाँलाई मलाई एकचोटि इन्द्रेणीमा पनि एउटा रहर लागेको छ यही सानो ठिम्बीमा हुनुहुन्छ इन्द्रेणी नहेरी चाहिँ उहाँ खाना पनि खानुहुन्न म पहिला त्यहीँ बस्दाखेरि चाहिँ मैले इन्द्रेणी हेर्थेँ त्यही भएर सधैँ हेर्नुहुन्थ्यो उहाँले उहाँलाई सम्झना गर्दै उहाँले सिकाउनु भएको एउटा सङ्गीत म यहाँहरूलाई सुनाउन चाहन्छु साइला र दाजुको छानैमा हेर्दा साइला र दाजुको छानैमा हेर्दा नाउइ जोर पारे वानी शिव नाउइ जोर पारे वा एकै जोर परे वा दाइजो देउ दाजु एकै जोर परे वा दाइजो देउ दाजु घुमी घुमी परे वा घुर्दा मै धन्दा छिनुला मै धन्दा छिनुला नि शिव मै धन्दा छिनुला धन्यवाद अनि आज दोहोरी गाउने मन अनुजा हजुर दोहोरी गाउने मन छ तिन चार दिन लगातार भयो इन्द्रेणीमा आएर नाच्दै हेर्दै यहाँ आउन मात्र पाउँदा पनि एकदमै खुसी लाग्छ लाइभ दोहोरीहरू अन्त पनि गाइन्छ अहिले नमस्ते नेपाल लोक दोहोरी च्यानल हाम्रो अफिसियल च्यानल आफैले मैले सञ्चालन गर्दैछु त्यहाँ पनि दोहोरी गाउन त पाइन्छ तर पनि इन्द्रेणीमा आउनुको छुट्टै मजा छ यहाँ आएर गाउँदाखेरि चाहिँ अब गाउँतिर आफन्तहरूले टिभी हेर्नुहुन्छ अनि इन्द्रेणीमा कहिले गीत गाउँछौ भन्नुहुन्छ मलाई यहाँ मेरो अनुहार मात्रै देख्नुभयो भने पनि मलाई लगातार रूपमा फोन आउँछ पहिला दोहोरी गाउँदाखेरि मलाई देश विदेशबाट मेरो सोलुवासीबाट दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर एसएमएस गरेर धेरै शुभकामना दिनुभएको थियो बधाई दिनुभएको थियो त्यो ठाउँसम्म पुगेछौ केही पर्छ भने सहयोग गर्छौँ भन्नुभएको छ अनि मेरो परिवारमा पनि एकदमै खुसी हुनुभएको छ अब पहिला चाहिँ पढाइ छोड्ने भयो छोरी बिग्रिन्छ कि भन्ने तनाव थियो घरमा इन्द्रेणीमा आएर गीत गाएपछि मामा घरतिर ड्याडी मम्मीहरू सबैजना खुसी हुनुहुन्छ भाइ गीत गाउन तयारी हो दोहोरी गाउन हजुर एउटा सुदूरपश्चिम दार्चुला दाइ हुनुहुन्थ्यो मलाई साथ सपोर्ट धेरै गरिदिनु हुन्थ्यो एउटा गीत लेखिदिनु भएको थियो उहाँले भन्नुभएको थियो कि इन्द्रेणीमा गएर पछि यो गीत गाइदिनु होला भन्न चाहन्थ्यो सो म त्यो गीत सुनाउँछु भाइ ल एक टुक्का उपेन्द्र सिंह ठकुना दाई लाई म यहाँबाट धेरै धेरै सम्मानमा सम्झिन छु उहाँले लेख्नु भएको थियो एउटा कि रेकर्डिङ भएको छैन मै बजाउला ताली जनगोरे गाली चोखु माया यही मनसित साँचिकन सुवा नाचिकन सुवा मै बजाउला ताली जनगोरे गाली चोखु माया यही मनसित साँचिकन सुवा नाचिकन सुवा भेट भयो भौती पछा मन किरानी सीता पाइलो लगाई ठुम्का लगाई गाई देउ देउडा गीता नाचिकन सुवा मै बजाउँदो ताली जान गरे गाली चोको माया ये मनसित साँचिकन सुवा नाचिकन सुवा मै बजाउँदो ताली नाचिकन सुवा
घर मेरो दार्चुला जिल्लाको जब पायो तब यसो मौका कामिलाको नाचिकन सुवा मै बजाउलो ताली जन गरे गाली चोको माया यही मनसित साँचिकन सुवा नाचिकन सुवा मै बजाउलो ताली जन गरे गाली चोको माया यही मनसित साँचिकन सुवा नाचिकन सुवा धेरै धेरै धन्यवाद जोरदार थाली हेर्नुहोस् त यो भाइको कला निकै राम्रो छ गीत पनि राम्रो गोविन्द ठकुन्नाले राम्रो लेखिदिनु भएको छ अब दोहोरी गाउन तयारी हो हुन्छ दाइ केटी देखेर त डराउनु भएको छैन नि छैन दाइ मैले धेरै स्टेपमा गीत गाइसकेको छु म लास्ट साच के मान्दैन क्या खड्कजी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद दाइ एउटा कलाकार जसले सुर्खेत चौपुने गाउँपालिकाको अध्यक्षमा विजय हुनुभएको छ के भन्नुहुन्छ जोसँग कला हुँदैन त्यो सिङ्न पुछर बिनाको एउटा पशु जस्तै हुन्छ भन्ने एउटा भनाइ छ म खासमा कला क्षेत्रमा त काम गरे नै त्योसँगै कला सङ्गीतसँग जोडिएको छ सङ्गीत मान्छेको मनसँग जोडिएको छ मान्छेको मनहरू कसरी चाहिँ टुट्छ कसरी मा चाहिँ तपाईँको बाँधिन्छ कसरी पीडामा रहन्छ भन्ने कुरा त्यो समाजमा मैले अध्ययन गर्दै पाएँ समाजमा भएका व्याप्त अन्तर्विरोधहरू हल गर्न र विभेद र जटिलताहरू समाधान गर्न मैले राजनीतिको बाटो रोजेँ जीवनको सुरुवातमा साङ्गीतिक क्षेत्रबाट मैले प्रवेश गरे पनि पछिल्लो चरणमा मैले राजनीतिलाई अवलम्बन गर्ने सोचेँ र त्यो अनुसार म राजनीतिमा आज यो ठाउँसम्म पुगेको छु र चौक विजय त हुनुभयो त्यसपछि झट्ट के सम्झिराख्नु भएको छ तपाईँले मैले विजय भइसकेपछि चौकुनेको त्यो भूगोल त्यहाँको सपनाहरू बोकिराखेको छु र सम्झिराखेको छु आज एउटा गीत गाइदिनुहोस् न त कुनै खास गरी गीत गाउन मैले धेरै भयो छोडिसकेको छु होइन तर मलाई मेरो बुबाले कहिलेकाहीँ गाउने हुन्थ्यो धेरै पुरानो गीत मलाई त्यो स्मरण छ सुन्तलीको डालीमा थिए न्याउलाई चरीले गुडलायो गुडै मलायो न्याउलाई चरी मनै मेरो दुवायो सुन्तलीको डालीमा थिए मानै मेरो राठियो मानै मेरो राठियो आहा कति मिठो स्वर छ खड्क मासपानीजी यहाँलाई जोरदार ताली कृष्ण दाई कस्तो लाग्यो उहाँको उहाँको चाहिँ त्यो नाच्नेको खुट्टा हेरी चाल पाउँछ अरे भने गाउनेको सुसी हुसिलमै चाल पाइन्छ भने जस्तो उहाँको साँच्चै कला यति मिठो छ कि त्यो चाहिँ ट्याक्क उहाँले त्यति उठाउँदाखेरि सोरठीको छोटी तालको चाहिँ ठ्याक्क मैले याद आएँ कि कति मिठो आएँ जोरदार थाले गाउँपालिकाको अध्यक्ष भए पनि अब त तपाईँ गीत गाउने मान्छेले त कसरी त्यहाँको पञ्चेबाजा त्यहाँको संस्कृतिलाई कसरी संरक्षण गर्ने जम्मै बाहिरबाट गएका कलाकारलाई झ्याम्म बुझाउने गाउँपालिकामा 50,000,000 त्यहाँ भएकालाई 500 पनि नदिने हाम्रो खालको यो महोत्सवको तरिका छ नि यसलाई चिरेर गाउँको स्थानीय कलाकारलाई र स्थानीय कला संस्कृतिलाई कसरी अगाडि बढ्ने यो त खाको बनाउनु होला नि अब कर्णालीले सी आकारमा घेरेको छ भेरीले भी आकारमा अङ्गालो मारेको छ र गुठु खोला हुँदै माथि पुग्दा 9 किलोमिटर मात्रै यसको प्राकृतिक निकास छ अन्यथा यो समुद्रको टापु जस्तो देखिन्छ यसको प्राकृतिक निकास भनेको 9 किलोमिटर मात्रै हो रागदेखि दुकाने छेडासम्म यहाँ यति धेरै प्रतिभा छ जुम्लाको बासिन्दाहरू कालीकोटको बासिन्दाहरू पश्चिम डोटीको बासिन्दाहरू दैलेखको बासिन्दा नेपालका विभिन्न पूर्वी जिल्लाबाट गएका बासिन्दाहरू सबैतिरबाट बस्ने ठाउँ हो चौकुने गाउँपालिका यसमा सबै प्रकारका कला सांस्कृतिकहरू पाउँछन् मुख्य त अछामसँग सम्बन्धित डेउडा गीतहरू त्यहाँ बढी गाउने गरिन्छ त्यसमा पनि अझै हुड्के र चाहिँ पञ्चे बाजाको निकै धेरै महत्त्व छ
दोहोरीहरू त्यस पछाडि देउडा खेलहरूको निकै धेरै महत्त्व छ। चौकुने गाउँपालिकामा चुनाव जितिसकेपछि मैले सोचेका केही योजनाहरू छन्, त्यो मध्ये त्यहाँ पञ्चे बाजाको एउटा ट्रेनिङ सेन्टर खोल्नुपर्छ भन्ने लागेको छ। जबकि पञ्चे बाजा सिक्नु पर्यो भने चौकुनेमा मान्छे सिक्न जाउन्, होइन, त्यस्तो खालको ट्रेनिङ सेन्टर खोल्नुपर्छ भन्ने लागेको छ। त्यस पछाडि त्यहाँका स्थानीय सम्पूर्ण कला संस्कृतिहरू र वेशभूषाहरूको जगेर्ना हिजो सम्बन्धित समुदाय र भाषिक मान्छेहरूले मात्रै गर्ने गरेका थिए, अब चौकुने गाउँपालिका पनि त्यो भाषा र संस्कृति संरक्षणका लागि हामी हातेमालो गरेर अगाडि बढ्छौँ भन्ने मैले चाहिँ त्यो खालको योजना चाहिँ बनाइरहेको छु। अध्यक्षजीले तपाईँलाई चाहिँ अब जुन अहिले गाउँपालिकाको अध्यक्ष भएर तपाईँले विजयी हुनुभएछ, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँ सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र तपाईँ अहिले भएको भन्नुभयो पञ्चे बाजा लगायत सम्पूर्ण बाजाहरू अनि गीतहरू, अब त्यसलाई कसरी संरक्षण गर्नुपर्छ भने अब हामी उही श्रुति परम्परामा हामी सिकाउँदै आएका छौँ, तर अब तपाईँले चाहिँ यस्तो गर्नुहोस् कि कुनै यो अलि म्युजिकल सङ्गीतको चाहिँ नोटेसन जान्ने मान्छे लगाएर त्यसले लिपिबद्ध गर्नुहोस्। अब मेन कुरा है त्यसले चाहिँ त्यसको इतिहास पक्ष नै लेख्ने र त्यसको गीत सङ्गीतले चाहिँ लिपिबद्ध गर्नैपर्छ कि नोटेसन गरेर राखेपछि त्यो जुगानु जुग कहिले पनि हराउँदैन, यो चाहिँ काम गर्ने होला है। महत्त्वपूर्ण सल्लाहको लागि धन्यवाद छ। आज इन्द्रेणीमा आउनुभएको छ धेरै पछि, के भन्नुहुन्छ? इन्द्रेणी मान्छेको जीवन बनिसकेको छ। इन्द्रेणी नसुन्यो भने मान्छेलाई खान पनि मन लाग्दैन, वा अरू अन्य ठाउँमा जान अथवा केही गर्नु अथवा अर्को केही गर्नु भन्दा पनि पहिला एकचोटि इन्द्रेणी हेरौँ भनेर मान्छेले समय छुट्याएर बसेको हुन्छ। यसले कला को मात्रै संरक्षण गरेको छैन कि हजारौँ मनहरू जित्न सफल भएको छ, र थुप्रै त्यस्ता चाहिँ जीवनमा चाहिँ आफूलाई कोही नभएको एक्लो महसुस गरेका मान्छेहरू र जोखिममा परेका मान्छेहरूको उद्धार गर्ने काम पनि इन्द्रेणीले गरेको छ। इन्द्रेणीको भविष्यसँग र हजारौँ मनसँग जोडिनु हुने कलाकार मित्रहरू र यसमा पनि कृष्ण दाई खास गरी अझै यसको नेतृत्व गर्नुहुने आदरणीय कृष्ण दाईलाई म यो इन्द्रेणीको जीवन अझै यहाँभन्दा राम्रो अझै प्रभावकारी भएर जाओस् म शुभकामना दिन चाहन्छु। अछामको समुदायको बिचमा हुनुहुन्छ तपाईँ, कहिले घाँस जाँदा प्यात जाँदा तपाईँले सानैबाट युद्धकालमा लाग्नुभयो जनयुद्धमा, होइन, तपाईँको धेरै भोगाइ छ, एउटा ठाडी भाका अथवा कुनै एउटा गाइदिनुहोस् न। जहाँ म हुर्केँ जहाँ बढेँ त्यही ठाउँको ठाडी भाका, शब्दहरू बिग्रेछन् भने सच्याएर सुनिदिनु होला। प्रायः हामी घाँस दाउरा जाँदा मेला पात जाँदा गुनगुनाउने गीतहरू नै म एउटा गुनगुनाउन चाहे। आम पाक्या खाइ जानु, आम पाक्या खाइ जानु, का फल पाक्या पुरै जानु, आम पाक्या खाइ जानु, आम पाक्या खाइ जानु, का फल पाक्या पुरै जानु, सम्झेर आइ जानु, सम्झेर आइ जानु, नौसिर सुनौलेको सम्झेर आइ जानु, सम्झे जानो हौ सिर सोनौली कोल स्वर्ग घुमने चिला, स्वर्ग घुमने चिला, धरती घुमने जोगे स्वर्ग घुमने चिला, स्वर्ग घुमने चिला, धरती घुमने जोगे माल, कलेजी का डीला, कलेजी का डीला, माया कलेजे काडेला, कलेजे काडेला, माया जायल बनेर राखनो। जोरदार ताली। आज हामीसँग हुनुहुन्छ सुर्खेत चौकुने गाउँपालिकाका अध्यक्ष
खड्क बाँसपानी, खड्क बाँसपानी मेरो प्रिय भाइ पनि हो। अघिल्लो चुनावमा उहाँ पराजित हुनुभयो, मैले भेटेँ भाइ। यो हारेको समयदेखि अर्को चुनाव लड्नेसम्म एक दिन गाउँ नछाड्नुहोस्, सबैका मलामी मेला पर्व हरेक ठाउँमा जानुहोस्, अर्कोचोटि सुनिश्चित हुन्छ। तर मान्छेहरू हारेपछि छुट्ट छोड्ने चलनले मान्छेलाई फेरि विजय हुँदैन। तर वास्तवमा लाग्छ बेला बेलामा मैले खड्क बाँसपानी भाइलाई फोन गर्थेँ, उहाँको त्यो गाउँप्रतिको मोह, मलाई पटक पटक फोन गर्नुहुन्थ्यो, गाउँमा पानीको समस्या छ, बाटो जानेको समस्या छ, अनगिन्ती कुरा। तर चौकुने साँच्चै नेपालकै उत्कृष्ट चौकुने सिमेन्ट कारखाना अझ भएन भनेर हामी जन्मिएको त्यो ठाउँ साह्रै सुन्दर छ। आज तपाईँ निर्वाचित हुनुभएको छ, अर्को गीत पनि सुनाइदिनुहोस्, तपाईँलाई गजब लाग्यो मलाई। सम्झेर माया गर्नुभयो। म एकचोटि दैलेखतिर जान चाहन्छु, जहाँ मेरा पुर्खाहरू जन्मे हुर्किनु भएको थियो। रे रे मात्रै सुनेको छु, त्यहाँको गीतहरू केही मनपर्छ। म एउटा गीत चाहिँ हे जान्छ जान्छ कर्णले हिउँदै बर्खा हुँदै, फेरि यो पर्णले पुरानो बे एउटा देउटा गानुहोस् अनि नम्बर चाहिँ आमा तपाईँको अलिकति क्लिप चाहिँ हुने भयो। हे छम राम साफ्या छम राम साफ्या डाँडा राम्रा डाँडे दोरा छम राम साफ्या छम राम साफ्या डाँडा राम्रा डाँडे दोरा हिम चोली डाफ्या हिम चोलीका डाफ्या मलाई पनि उडाइ लैजा हिम चोलीका डाफ्या हिम चोलीका डाफ्या मलाई पनि उडाइ लैजा। जोरदार ताली। अब नारायण रायमाझीको नमुछे आमा दहीमाटीका गाउनुहोस् त। नमो छे आमा दही माटी का न छरे जामारा दही बाले गर्दा उठायो आमा आउँदिन फर्केरा दही बाले गर्दा उठायो आमा आउँदिन फर्केरा मखमाली फुल्दा मर्से धान झुल्दा बहिनी आउने छिन् दहिलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन् गीत गाउन छोडेकै 13 वर्ष भयो सारङ्गीमा हात लाउन छोडेको 14-15 वर्ष सारङ्गी नै बजाउनुहुन्थ्यो बजाउँछु तर अहिले धेरै कम भइसकेछ ल भयो 12-13 वर्ष भयो सारङ्गीमा हात लाउन छोडेको माइकमा गीत गाउन छोडेको मञ्चमा उभिएर भाषण गर भने 1 घन्टा मजाले बोल्छु तर गाउन चाहिँ भुलिसकिएछ कि धेरै धेरै धन्यवाद छ खड्क बाँसपानीजी
मेरो क्षेत्रका गाउँपालिकाका अध्यक्ष नै यस्तो तकडा हुनुहुन्छ गीत गाउन, त्यस कारण बडा खुसी लाग्छ। खड्कजी दोहोरी नै गाउनुहुन्छ? पहिला गाउँथेँ तर भोलिसक्यो अब चाहिँ। पहिला दोहोरी नै चाहिँ, खास गरी अलि युवा उमेरमा भन्नाले के भनौँ, बालोपन भनौँ के भनौँ, त्यो बेला चाहिँ गाउँथेँ। 18-20 वर्षको 25 वर्षसम्म कहिलेकाहीँ गाइन्थ्यो। अब 5 वर्ष श्रीमतीलाई टाइम भन्दा समाजलाई टाइम दिनुहोला, तपाईँ दिनुहुन्छ पनि। यस्तो काम गर्नुहोस् 5 वर्षमा जसले आहा खड्क बाँस पनि चाहियो भनेर तपाईँले छोड्छु भन्दा पनि रुनी अवस्था ल्याउनुहोस्, होइन? मलाई विश्वास छ मेरो क्षेत्रको भाइ, तपाईँ सङ्गीतमा लागेको मान्छे, आज हेर्नुहोस् त हामी एक्लै हिँडियो यत्रो 13 वर्षको अवधिमा विश्वको मान्छेले चिन्ने अवस्थामा हामी छौँ। साँच्चै सुर्खेतको चौगुने गाउँपालिकालाई अबको 5 वर्षभित्र सम्मान गर्ने दिन आओस् कि यस्तो राम्रो काय पलट गर्यो यो मान्छेले। सबै पार्टीकालाई त्यत्तिकै माया गर्नुहोस्, बुढाबुढीलाई त्यत्तिकै माया गर्नुहोस्। चुनाव जितन्जेली तपाईँ त गठबन्धनबाट जित्या मान्छे, धेरै तपाईँ त्यसै भोट पाइहाल्नु भएको छ। सबैलाई एमाले होस्, राप्रपा होस्, काङ्ग्रेस होस्, अरू माओवादी होस्, सबलाई समान सम्झिएर सर गाउँको विकासमा लाग्नुहोस्। तपाईँलाई कसले माया गर्दैन भन्नुहोस्? एकदमै धन्यवाद। पाएको मौकामा चौक आन सकिएन भने बुढेसकालमा पछुतो हुन्छ। अहिले हेर्नु त कति नेताहरू पछुतो मानिराख्नु भएको छ। तपाईँले ठिक उमेरमा ठिक ठाउँमा विकास नभएको ठाउँमा तपाईँले एउटा जिम्मेवारी पाउनु भएको छ। मेरो आशीर्वाद पनि छ, विश्वास पनि छ, शुभेच्छा र हौसला पनि छ कि तपाईँ नेपालका 753मा 750 छोडेर 3 नम्बरभित्र आउने प्रयास गर्नुहोस्। त्यो सम्भव छ, म बनाउँछु त्यो कुरा। इन्द्रेणीमा प्रणय हो, पूर्णतया हामीबाट के सपोर्ट गर्नुपर्छ? किनकि मलाई के विश्वास छ भने चौकुने गाउँपालिका यति राम्रो र यति सजिलो गाउँपालिका हो, त्यहाँ माथि लेकको एउटा डाँडा भागमा पानीको समस्या छ, अन्यथा सबै प्रकारको ओखर पनि चौकुनेमा फल्छ, बदम पनि चौकुनेमा फल्छ, जुम्ला पालिने भेडाहरू पनि चौकुनेको लेकमा पाल्न सकिन्छ, अनि त्यहाँ चाहिँ तराईमा हुने भेडा पनि चौकुनेमै पाल्न सकिन्छ। दुवै प्रकारको चाहिँ हावापानी भएको ठाउँ हो, यति मिलेको बस्ती छ, यति राम्रो उर्वम भूमि छ जहाँ अन्न भण्डारहरू छन्। अब थोरै मात्रै हामीले चाहिँ मेहनत गऱ्यौँ, भ्रष्टाचारलाई मात्रै अन्त्य गऱ्यौँ भने चौकुनेको जीवन त सुनको डल्लो बनाउन सकिन्छ। यति कुरा चाहिँ मलाई विश्वास छ, चौकुने गाउँपालिकालाई आगामी 5 वर्षमा कायापलट गर्ने मैले सपना देखेको छु, त्यो सम्भव छ। भ्रष्टाचार कुनै व्यक्ति भन्दा भ्रष्टाचार प्रवृत्ति हो, त्यस कारण प्रवृत्तिका विरुद्धमा सांस्कृतिक जागरणले तपाईँले त्यहाँको क्षेत्रलाई आमूल चेन्ज गर्नुहोस्। त्यहाँ पुराना पुराना राजनीतिज्ञ हुनुहुन्छ, शिवराज जोशीदेखि सबै, उहाँहरूलाई पनि ल्याएर गुरुबा मानेर सबैलाई राखेर सबैसँग सहकार्य गरेर नरबहादुर विष्ट हुन् अथवा अरविन्द मानहरू ती सबैलाई, त्यहाँका नवराज राउत हुन् अथवा अरू नेताहरू हुन्, सबै सबैलाई साथमा लिएर त्यहाँका युवालाई हातमा लिएर बुवा आमालाई खुसी छर्दै त्यहाँको कायापलट गर्ने इन्द्रणीको शुभकामना। मेरो बुझाइ के छ भन्नुहुन्छ भने सबै क्षमतावान मान्छे राजनीतिमा आएका छैनन्, सबै राजनीतिज्ञ क्षमतावान छैनन्, त्यसकारणले समाजमा भएका राजनीतिमा नलागेका वा फरक राजनीतिमा भएका राम्रा क्षमताहरूलाई चौकुनेको जीवन बदल्नको लागि उहाँहरू सबैको साथ हुन्छ, सबैलाई साथमा लिएर जान्छु र चौकुनेलाई आजको चौकुने होइन, चौकुनेलाई वास्तविक जीवनमा बदल्ने चाहिँ मेरो प्रण छ। यो गर्नको लागि मैले सम्भव देखिरहेको छु, मैले जे कुरा समुदायमा भनेको छु। मलाई कस्तो लाग्छ भने 5 कक्षा पास गरेको एउटा विद्यार्थीलाई सोध्नुभयो भने कखडा लेख्न जान्दैन उसले, 8-9 क्लास पढेको विद्यार्थीलाई राम्रोसँग एबिसिडी लेख्न आउँदैन, विद्यालय यति अब काली लाग्दो छ, तपाईँ विद्यालयको टोइलेटमा जानुभयो भने वरै नाकमा रुई कोचेर जानुपर्छ, तपाईँ टोइलेट जान सक्नु हुँदैन विद्यालयको, विद्यालय कक्षा कोठामा फर्निचरदेखि टिनका पातासम्ममा भ्रष्टाचार हुने गरेको छ, विद्यालयका लाइन भवनै भवनहरूको लाइन छ, कच्ची भवनहरू दर्जन बढी 2 दर्जन बढी भवन छन् तर कुनै एउटा भवन बस्ने लायक छैन, किन यस्तो भएको होला भनेर क्वेसन गर्थेँ। आज म निर्णय गर्ने ठाउँमा पुगेको छु, बदल्छु। कुनै पनि बाबुआमाले मेरो छोराछोरीलाई बोर्डिङ स्कुल लैजाउँ भनेर सोच्दैनन्, सरकारी स्कुल पढाउने हो भने चौकुनी लैजाउँ भन्ने बनाउँछु, यति कुरा मलाई विश्वास छ। जोरदार पाली तपाईँलाई एउटा मेरो शुभकामना, एउटा सुझाव पनि, तपाईँसँग पराजित हुनुभयो सबभन्दा पहिला उहाँको साथ लिनु होला, जो पहिला हुनुहुन्थ्यो उहाँको पनि साथ लिनु होला, किनभने उहाँको भोगाइ हुन्छ, अनि जुन प्रतिपक्ष तपाईँसँग पराजित हुनुभयो उहाँले पनि तपाईँले जस्तै सपना बोकेर त आउनु भएको थियो नि, भोटका कारणले उहाँ हार्नुभयो होइन, त्यस कारण उहाँसँग पनि सहकार्य गरेर जानुभयो भने तपाईँ एकदम राइट पास हुनुहुन्छ। यही अभ्यास देशले गर्न सकिराखेको छैन। मैले चुनाव जितेको हप्ता दिन नबित्दै
एउटा सर्वदलीय बैठक बोलाएको छु। अब हामी सबैले जित्यौँ है, जौकुने गाउँपालिका स्थित सबै पार्टीहरूले जितिसक्यौँ, हामी कोही पनि टाढा हुँदैनौँ भनेर मैले उहाँहरूलाई वचन दिएको छु। र चौकुनेका केही ऐतिहासिक सम्पदा बचाउनु पर्नेछ, जो सम्पदामाथि हस्तक्षेप भइरहेका छन्। जम्ल्या मूल जो गुठुको प्राण हो, मूलैमाथि घर हालेर चाहिँ तपाईँको मूलमै खामा गाडेर त्यसलाई एउटा फोहोरको डङ्गुर थुपार्ने एउटा मूलको रूपमा परिणत भएको छ, त्यसलाई सफा स्वच्छ बनाउने र त्यसलाई मलाई त के लाग्छ भने प्रदेशका माननीय बृन्दमान विष्टसँग धेरै कुरा गरेर उहाँले त्यहाँ तलाउ बनाउनको लागि म सहयोग गर्छु, जिङ्गो गुठुलाई सिँचाइ पनि पुगोस् र त्यहाँ डुङ्गा चलाउने हो, जम्ल्या मूलमा डुङ्गा चलाउने बनाउँछु भन्नुभएको छ। यस्ता थुप्रै ठाउँहरू छन्, बिजौरामा चौधारा एउटा चाहिँ त्यस्तो पर्यटक स्थल छ, त्यस्ता लगाम बेतानमा छन्, घाटगाउँमा चाहिँ तपाईँको भेरी कर्णाली दोभान, अनि पश्चिममा डोटी अछाम र सुर्खेतको सिमानामा सेती कर्णाली दोभान, जहाँ स्वर्गको एउटा टुक्रा टपट्क टिपेर राखे जस्तो मनमोहक। जब मान्छे थुप्रै तनावमा गएको छ भने त्यहाँ पुग्यो भने मान्छे सबै तनाव भुलेर त्यहाँ मख पर्दछन्, त्यस्ता खालका ठाउँहरूको संरक्षण गर्नुपर्ने। मानवीय गुण नै के रहेछ भने तुरुन्तै राम्रो देख्यो भने त्यहाँ आफूले घर लगाइहाल्ने, होइन मानवीय गुण हो भन्छु म त यसलाई, राम्रो ठाउँ देख्यो भने त्यहीँ घर लगाइदिने, त्यहीँ टोयलेट बनाइहाल्ने अनि त्यहीँ अरू अरू कामहरू सुरु गर्ने, यो मानवीय गुण हो। तर यो गुणलाई कम गर्ने र त्यो ठाउँलाई राम्रो बनाउने मैले सोचेको छु। धेरै धेरै धन्यवाद छ। आज कस्तो लाग्यो दर्शक बहिनी? पूर्वकी बहिनी अनुजा कट्टेल, सुदूरपश्चिम दार्चुलाको भाइ सन्तोष लोहार, अनि पश्चिम सुर्खेत चौकुने गाउँपालिकाका अध्यक्ष खड्क बाँसमानी, उहाँको कला, यो तिनतिरको कलाको सम्मिश्रण र खड्क बाँसमानीको एउटा इन्द्रेणीमा गरेको अठोट, मलाई विश्वास छ आजका दिन अगाडि जसले पनि प्रतिपक्षलाई अथवा अरू पक्षलाई गरेन भनेर गाली गर्थे, अब अरूले पनि गर्न सके भने गरिहाले, मैले नसकेको चाहिँ मैले गर्छु भनेर सबैलाई सम्मान गर्दै, कसैलाई पनि घृणा नगर्दै अथवा कसैको पनि नराम्रो कुरा नगर्दै तपाईँले गर्नका लागि र तपाईँ सफल हुनका लागि हार्दिक शुभकामना सहित आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, यहाँका छन् सुखात्मा।